र फाइनल साथीहरु आइयो है बा मोनी सर हो गरे छ है तर्तरै अलि जोडले सर आउँछ आएन एउटा बडा लाग्दै छ कति भागमा हो छ भागमा मोनी सरले भन्नु हो कि नै ल हामी चाहिँ गाउँ ठाउँ हुँदैन नि तिनजनाको टोली त देखिरहेको छ पारि है रमाइलो गर्ने चक्करमा कता कता अडिसिरहेको हुन्छ है वकिल सरले स्टार्ट गरौँ त है सर एकदम ल सबैजना नमस्कार छ मेरो तर्फबाट र मेरो चाहिँ सरजीको तर्फबाट है वकिल सर एकदम नि राम्रो छ एकदम सर वेलकम पनि छ है अहिले भने म सुर्खेतको सिम्ता नगरपालिका नि गाउँपालिका सरी सिम्ता गाउँपालिकामा हामी छौँ र सरकै गाउँठाउँमा हामी रमाउनु है हामी जामुनी बजार त हो नि सर जामुनी बजार अन्तर्गत पऱ्यो जामुनी बजारमा छौँ र हामी चाहिँ अहिले एकछिन चाहिँ साँझोको बेलामा है साँझै परिसकेको छ लगभग 6 बजिसकेको छ है हामी एकछिन फ्रेस हुन काम काज सकाएर अफिस बन्द गरेर है हामी भेरीतिर लाग्दैछौँ अनि म त रमाउन गइरहेको छु सर चाहिँ अलिअलि माछा पनि समात्ने कोसिसमा हुनुहुन्छ है सो साथीहरू यो रमाइलो छोटो मिठो भ्लगलाई अघिसम्म हेरौँ र अब भेरीमै गएर चाहिँ रमाउनु त के छ कस्तो भइरहेको छ हेरौँ है ल ओके ओके लेट्स गो ल हामी चाहिँ गाउँठाउँ हुँदै नि अगाडि अगाडि भेरतिर लाग्दैछौँ ल अब मकैबारीदेखि लाग्नुपर्छ त लु त यो पनि गरौँ मकैबारीदेखि भित्र छिर्दै यही मकै बारी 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 हिँडेकै छ टोली हाम्रो लम्केकै छ अगाडि अगाडि है रमाइलो गर्ने चक्करमा कता कता अडिसिरहेको हुन्छ है वकिल सरले भन्नुहोस् के छ टोली हाम्रो कहाँनिर छ भेरीको छेउ हाम्रो मोबाइलले भ्याउँछ कि नै तेरो माथि तिनजनाको टोली त देखिरहेको छ पारि है ल सर के छ गाडी पेटले गाडी बनायो सरलाई हेर लु त अगाडि भयो टोली र फाइनल साथीहरू आइयो है आइयो र हाम्रो चाहिँ वकिल सरले यहाँ माथि कमाइसक्नु भएको छ बाम हो नि सर हाम्रो भाग्ला नि भाग्ला सरले जाल खोल्दै है खत्रो पऱ्यो ओहो परेछ है गर्छ रे ठिक छ एक लटमा यति पऱ्यो नि त एक लटमा यो हो दुनियाँलाई यो दुनियाँ छोरालाई आज पर्ला जस्तो छन् नि धेरै Oh
अलि जोडले सर आउँछ आएन होइन अलि धेरै बटर लाग्दै चाहिँ कति भागमा हो छ भागमा हो भोगिन सरलाई गन्नु हो कि नै हो कि नै भोगिन सरलाई गनेको कि नै भन्ने कुरा हो कि ल यति भए चाहिँ अब सकिन्छ नि हजुर नि खै मिसी यहाँ हुनुहुन्छ है एकदम पानीमा पौडी खेली खेली ल्याएको माछा हो कि नै उहाँ पनि हुनुहुन्छ ल यतिमै भन्न सकियो होला।